मान्य श्री प्रेमबहादुर सिंह समय 5 मिनट, यसपछि मान्य श्री रुक्मिणी चौधरी। सम्मान्य सभामुख महोदय, आज हामी इतिहासको असाध्यै एउटा सुखद क्षणमा आइपुगेका छौँ। संविधान सभाबाट संविधान जारी भएर त्यो संविधान कार्यान्वयन गर्ने प्रयोजनका लागि संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भई संविधान कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण आफ्नो जिम्मेवारी पुरा गरेर अहिले संविधान बमोजिम संविधान माघ7 गते अगावै निर्वाचन सम्पन्न हुने भएपछि यो व्यवस्थापिका संसदको समयावधि आज समाप्त हुँदैछ। यो अत्यन्त सुखद क्षण हो। यो संविधान बमोजिम तोकिएको समयभन्दा अगाडि निर्वाचन सम्पन्न हुँदा उसको समयावधि समाप्त हुने व्यवस्था बमोजिम भएको छ। यसले हामीले इतिहासको एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। अहिले सबै राजनीतिक दलहरूका मुलुकको विकास गर्ने, समृद्धि हासिल गर्ने आफ्ना मार्गचित्रहरू हुन सक्छन्, तर एजेन्डा भने कसैका पनि फरक हुन सक्ने अवस्था छैन। अब एकमात्र विकास र समृद्धिको एजेन्डा लिएर हामी नवनेपाल निर्माणको महाअभियानमा अगाडि बढ्ने एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। यस घडीमा म सम्पूर्ण राजनीतिक दलका आदरणीय नेतागण, माननीय सदस्यज्यूहरू, सम्पूर्ण देशवासीलाई म बधाई दिन चाहन्छु र एकताबद्ध भएर संविधानको पूर्ण कार्यान्वयन गर्दै अगाडि बढ्न पनि म आह्वान गर्न चाहन्छु। र अहिले यो देशले 7 वटा संविधान परिवर्तन गर्यो, तर करिब 164 वर्षभन्दा पहिले जारी भएको यो मुलुकी ऐन परिवर्तन हुन सकेको अवस्था थिएन। म पहिलोपटक कानुन मन्त्री भएपछि मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी यस संसदमा मैले मुलुकी ऐन प्रतिस्थापन विधेयक पेस गरेको थिएँ। त्यो विधेयक कतिपय मामलामा नेपालको संविधानभन्दा पनि महत्त्वपूर्ण एउटा ऐनको रूपमा छ र त्यो पनि यस व्यवस्थाको संसदले पारित गरेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र माननीय सभामुखज्यूलाई यसमा ठुलो पहलका साथ अगाडि बढाउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र अहिले पनि प्रमुख राजनीतिक दल सबै राजनीतिक दलहरूको बिचमा संवाद सहकार्य सहमतिका साथ अगाडि बढ्नुको विकल्प छैन। यो जुन निर्वाचन महानिर्वाचन आइरहेको छ यसमा सम्मान्य प्रधानमन्त्रीज्यूले सबैको सहमति सहयोग लिएर संवादका साथ अगाडि गरेर एउटा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने सरकारलाई सफलता मिलोस् भन्ने पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र अहिले हामी एउटा यस्तो इतिहासको महत्त्वपूर्ण घटनामा उभिएका छौँ कि संविधान सभाबाट संविधान जारी भए पश्चात मुलुकमा निर्वाचन हुँदैछ र संविधानका प्रायजसो पक्षहरू कार्यान्वयन भइसकेका छन्। स्थानीय निकायको निर्वाचन सम्पन्न भएर कार्य अगाडि बढिरहेको छ। अब हामी यो संविधानलाई पूर्ण कार्यान्वयन गर्नका लागि यो निर्वाचन सम्पन्न गरेपछि हामी पूर्ण कार्यान्वयन अगाडि जान सक्छौँ। यसका लागि अहिले पनि आपसमा एकताबद्ध भएर सौहार्दताका साथ अगाडि बढ्न जरुरी छ भन्ने कुरा म निवेदन गर्दै र मैले योभन्दा पहिले पहिलो संविधान सभामा पनि माननीय सभामुखज्यूको नेतृत्वको भूमिका थियो। तत्कालीन संविधान सभाको पहिलो संविधान सभाको सभामुखज्यूलाई पनि स्मरण गर्न चाहन्छु। उहाँले त्यसमा खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। र अहिले यो व्यवस्थापिकामा रूपान्तरित भइसकेपछि माननीय सभामुखज्यूले जुन सफलतापूर्वक भूमिका निर्वाह गर्नुभयो यसका लागि
म धन्यवाद दिँदै आगामी दिनमा पनि माननीय सभामुखज्यूको पूर्ण कार्यकाल सफल होस् र मुलुकलाई नेतृत्वदायी भूमिकामा रहिरहनुहोस् भन्ने म शुभकामना सहित म सबैलाई प्रति आभार व्यक्त गर्दै सम्मान प्रकट गर्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।